नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीद्वारा मङ्गलबार सर्वदलीय बैठकका आह्वान, समसामयिक राजनीतिक परिस्थितिबारे छलफल हुने। नेपाल EUको कालो सूचीबाट हट्ने सङ्केत, सुरक्षित देशमा सफल उडान गरेकाले प्रतिबन्ध हटाउनु पर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। नाका खोल्न माग गर्दै सर्लाहीको मलङ्गवामा अनिश्चितकालीन धरना सुरु, चोरी तस्करी र कालो बजारी बढेको गुनासो। रौतहटको राजपुर बम काण्डका थप एक फरार अभियुक्त भारतमा पक्राउ पर्नेमा कङ्ग्रेसका नेता आफ्ताब आलमका भाइ महताब। र अक्सफोर्डको खोप भारतमा आपतकालीन प्रयोग गर्न अनुमति माग, नेपाल पनि प्राथमिकतामा रहेको उत्पादकको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वदलीय बैठक सम्बन्धी प्रसङ्गबाट। देशभर व्यवस्था विरोधी प्रदर्शन चर्कदै गएपछि प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठक आह्वान गरेका छन्। राजावादीहरूको प्रदर्शन चर्कदै गएपछि साझा धारणा बनाउन ओलीले भोलिका लागि सर्वदलीय बैठक आह्वान गरेका हुन्। बैठक मङ्गलबार बिहान 11 बजेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका पार्टीका नेताहरूलाई बोलाइएको छ। वर्तमान व्यवस्थाले देशको अर्थतन्त्र र अखण्डता दुवैलाई कमजोर बनाएको भन्दै प्रदर्शनकारीले गणतान्त्रिक व्यवस्था खारेज गर्न समेत माग गरेपछि प्रधानमन्त्री ओलीले सबै दलको राय लिन बैठक बोलाएका हुन्। सत्तारूढ नेकपाभित्र विवाद चुलिएको समयमा प्रधानमन्त्री ओलीले आह्वान गर्ने बैठकमा कोरोना सङ्क्रमण नियन्त्रणको प्रयास लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपेली युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत दिएको भन्दै खुसी व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले युरोपियन युनियनको पछिल्लो धारणा स्वागत योग्य भएको बताएका हुन्। नेपालको वायुसेवा निगमले अस्ट्रेलिया जस्तो उड्डयन सुरक्षाको दृष्टिकोणले निकै नै सुरक्षित मानिएको देशमा समेत सफल उडान गरिसकेकाले अन्य आकाशमा पनि प्रतिबन्धित हुनु नपर्ने मन्त्री भट्टराईको भनाइ छ। एयर सेफ्टीको दृष्टिकोणले एउटा राम्रै नमुना योग्य मुलुक नै हो। त्यस्तो मुलुकमा पनि हाम्रो ध्वजावाहकले उडान गरिसकेपछि अब हामी कुनै पनि आकाशमा प्रतिबन्धित हुनुपर्छ जस्तो मलाई लाग्दैन र त्यसको प्रतीक्षा हामी गरौँ। पछिल्लो समय नेपालले नागरिक उड्डयन क्षेत्रमा सङ्गठनात्मक पुनर्संरचना गर्नका लागि नयाँ कानुनको मस्यौदा गरिरहेको छ। संसदबाट ऐन पारित भएपछि युरोपियन युनियनले उठाएका अधिकांश चासो सम्बोधन हुने मन्त्री भट्टराईले बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा जारी गरेको विज्ञप्तिमा EUले नेपालले हवाई सुरक्षाका लागि गरेको प्रस्ताव स्वागत योग्य भएको जनाएको छ। EUले सन् 2013 को डिसेम्बरदेखि नेपालको हवाई उड्डयनलाई कालो सूचीमा राखेको छ, जसका कारण नेपालका कुनै पनि विमानले युरोपमा उडान गर्न पाएका छैनन्। वरिष्ठ गायक जगत मर्दन थापाको आज बिहान निधन भएको छ। उपचारका क्रममा 82 वर्षीय गायक थापाको नर्भेक अस्पतालमा निधन भएको हो। कोरोना भाइरस सङ्क्रमणका कारण देखिएको श्वास प्रश्वासमा समस्याबाट उनको मृत्यु भएको हो। थापा कोरोना भाइरसको सङ्क्रमण जित्न सफल भएका थिए। 1 महिनादेखि उनी अस्पताल भर्ना भएका थिए। 1995 असार 17 मा जन्मिएका थापा 2020 देखि गायनमा सक्रिय थिए। उनका भन लौ तिमी नढाँटी, आशाको दियो बालेर, माया लुकाइ लुक्दैन लगायतका गीत चर्चित छन्। उनले आफ्नो स्वर रहेका 5 वटा गीत एल्बम सार्वजनिक गरिसकेका छन्। 80 वर्षपछि गीत एल्बम निकालेर उनले नयाँ रेकर्ड बनाएका थिए। 31 वर्ष सरकारी सेवामा बिताएका थापाले जागिर अघि र अवकाशपछि पनि निरन्तर सङ्गीत र साहित्यमा सक्रिय थिए। उनले
पतझर र पलासको फूल कथा सङ्ग्रह र दिलको आवाज गीति सङ्ग्रह प्रकाशित गरेका छन्। थापाका 3 छोरी र 1 छोरा रहेका छन्। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक 2.5 वर्षपछि आज भएको छ। भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा व्यापार र पारवहन सन्धिमा भएका व्यवस्थाको पुनरावलोकनका बारेमा छलफल भएको हो। बैठकमा नेपाल र भारतका सीमा क्षेत्रमा एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह लगायतका पूर्वाधार निर्माणको विषयमा कुराकानी भएको बताइएको छ। बैठकमा नेपालले भन्सार बिन्दुको स्तरीकरण गर्ने विषयलाई प्राथमिकताका साथ उठाएको छ। बैठकमा नेपालको प्रतिनिधित्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल र भारतको समकक्षी अनुप वाधवानको टोलीले गरेको थियो। हरेक 2 वर्षमा बैठक हुँदै आएको भए तापनि कोरोना भाइरस सङ्क्रमणका कारण यसपटक 8 महिनापछि भएको हो। यसअघि 2075 वैशाखमा काठमाडौँमा वाणिज्य सचिव स्तरीय बैठक भएको थियो। नेपालको कुल व्यापारको 65% व्यापार भारतसँग मात्रै हुन्छ। भारतसँग नेपालको वार्षिक व्यापार घाटा 6 खर्ब 65 अर्ब रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस सङ्क्रमणको बहानामा बिरामीसँग अतिरिक्त शुल्क नलिन अस्पतालहरूलाई निर्देशन दिएको छ। अतिरिक्त शुल्क लिए कारबाही गर्ने मन्त्रालयले चेतावनी पनि दिएको छ। मन्त्रालयले सूचना प्रकाशित गर्दै निजी अस्पतालले कोरोना भाइरस सङ्क्रमणको बहानामा बिरामीबाट अतिरिक्त शुल्क लिने गरेको पाइएकाले त्यस्तो शुल्क नलिन निर्देशन दिएको हो। बिरामीसँग अतिरिक्त शुल्क लिएको पाइएमा त्यस्ता अस्पताललाई कानुन अनुसार कारबाही थालिने सूचनामा उल्लेख छ। निजी अस्पतालले सबै किसिमका सेवामा कोरोना भाइरसको बहानामा अतिरिक्त शुल्क जोडेर लिने गरेकोमा गम्भीर ध्यानाकर्षण भएको पनि मन्त्रालयले बताएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले कोरोना भाइरस सङ्क्रमणका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरेको छ। महासङ्घले 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासङ्घका अध्यक्ष रवि सिंहले कोरोना सङ्क्रमणका कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने बताएका हुन्। कोरोना सङ्क्रमणका कारण विदेशबाट आउनुपर्ने कन्सल्ट्यान्ट आउन नसकेको र निर्माण सामग्री आयातमा अझै पनि प्रभाव परिरहेकाले त्यसलाई खुलाउन समेत अध्यक्ष सिंहले माग गरे। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत महासङ्घले माग गरेको छ। यो म्याद थपको प्रक्रियालाई पुरा गरिदिनु पर्यो र विगतमा भएका 2760 रुग्ण आयोजनाहरूको म्याद थप फागुन 14 गते जुन भएको थियो, 76 फागुन 14 गते चैत्रको लकडाउन, ती आयोजनाहरू पनि प्रभावित छ। ती आयोजनाहरूको लागि पनि अर्को थप 1 वर्ष म्याद थप गराएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। महासङ्घका अनुसार कोरोनाका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएका छन्। 2770 वटा रुग्ण आयोजनाहरूको म्याद गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोरोनाबाट प्रभावित भएकाले थप 1 वर्ष समय दिनुपर्ने महासङ्घको भनाइ छ। निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको महासङ्घको आरोप छ। निर्माण भइरहेका आयोजनाहरूमा छिटो भुक्तानी हुने व्यवस्था गर्नुपर्ने, प्रदेश र स्थानीय तहका आयोजनामा समेत भुक्तानीका लागि समन्वय गर्नुपर्ने काममा सरकारले चासो नदिएको व्यवसायीको आरोप छ। प्रदेश 2 सरकारले दलित विद्यार्थीका लागि 8वटै जिल्लामा दलित छात्रावास बनाउन 1-1 करोड रुपैयाँ विनियोजन गरे पनि अझैसम्म छात्रावास बन्न सकेको छैन। काम हुन नसक्दा छात्रावासको 50% बजेट फ्रिज भएको छ। 2 वर्षदेखि छात्रावास निर्माण कार्य अलपत्र हुँदा समेत अनुगमन पनि भएको छैन। विशेष खबरको प्रदेश 2 सरकारले जलेश्वर स्थित राभिम क्याम्पसमा दलित छात्रावास निर्माण गर्न 2 वर्ष अघि काम सुरु गरे पनि निर्माण कार्य पूरा हुन सकेको छैन। आर्थिक वर्ष 2075-76 मा वैशाख 16 गते 2 महिनाभित्र निर्माण सक्ने गरी उपभोक्ता समिति मार्फत सम्झौता भएको थियो। छात्रावासको अभावमा अहिले दलित विद्यार्थीहरू महँगो भाडा तिरेर बाहिर बस्न बाध्य भएका छन्।
प्रदेश सरकारले एकदम महत्त्वकांक्षी योजना बनाएर प्रत्येक जिल्लामा एउटा दलित छात्रावास बनाउने निर्णय गरेको छ। र त्यही हिसाबले प्रथम आर्थिक वर्षमा जुन साल यो कार्यक्रम लागू भयो त्यो आर्थिक वर्षमा 1 करोड रुपैयाँ सशर्त अनुदान मध्येबाट छुट्याएको थियो। सामाजिक विकास मन्त्रालयले दलित छात्रावासका लागि 8वटै जिल्लामा 1-1 करोड रुपैयाँ बजेट पठाएको थियो। तर धनुषा र महोत्तरी बाहेक सिराहा, सप्तरी, सर्लाही लगायतका जिल्लामा काम पनि सुरु हुन सकेन। शौचालय, स्नानघर लगायतका भवन निर्माणका लागि अन्तिम समयमा काम सुरु गरेका उपभोक्ता समितिले जेनतेन जग, पिलर र केही भागमा छतको काम गरे पनि समयमै निर्माण सम्पन्न हुन सकेन। छात्रावासको बजेट छुट्याउने, त्यसपछि आएर आफ्नो कार्यकर्ताहरूलाई चाहिँ त्यो बजेट पार्न लगाउने, अनि जुन बजेट हो त्यो बजेटले भने जसरी काम नगर्ने, यो कुराले चाहिँ यो छात्रावासको काम भन्दा पनि छात्रावासको नाममा चाहिँ आर्थिक घोटाला गर्ने, आर्थिक अनियमितता गर्ने दिशातिर जान्छ। काम सम्पन्न गरेर सम्बन्धित व्यक्तिलाई लाभ दिनुभन्दा बजेट सकाउने मानसिकताका कारण रकम खर्च भए पनि विकासको अनुभूति हुन नसकेको राबिम क्याम्पस व्यवस्थापन समितिले जनाएको छ। गत आर्थिक वर्षमा फाउन्डेसनसम्मको काम भएको थियो। यस आर्थिक वर्षमा यो फाउन्डेसनभन्दा माथि यो काम भयो। बिचमा क्वारेन्टाइन पनि यहाँ थियो, त्यस कारणले अब कोभिडको पेसेन्टहरू थियो र प्रशासनहरू थियो, त्यस कारणले यसपालि जति काम हुनुपर्ने हो त्यो हुन सकेन। पूर्वाधार विकास कार्यालय धनुषाले उपभोक्ता समितिलाई दलित छात्रावासको सम्पन्न कार्यको मूल्याङ्कन अनुसार रुपैयाँ भुक्तानी गरेको छ। बाँकी रकम भने फ्रिज भएको क्याम्पस व्यवस्थापन समितिले जनाएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। सरकारले देशैभर नयाँ अस्पताल बनाउने भन्दै एकैसाथ 100औं अस्पतालको शिलान्यास गरिरहँदा 13 वर्ष अघि सुरुवात भएको धौलागिरी अस्पताल भने अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले अस्पताल भवन समयमै सम्पन्न नगर्दा सर्वसाधारण स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका छन्। सरकारले वर्षौंदेखि निर्माणको चरणमा भएको अस्पताललाई अलपत्र छाडेर नयाँ अस्पताल बनाउने अभियान थालेपछि धौलागिरी अस्पतालको सुविधा सम्पन्न भवन अलपत्र परेको छ। 2064 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बागलुङ जिल्ला अस्पताललाई स्तरवृद्धि गरी 50 शय्याको अञ्चल अस्पताल बनाउने निर्णय गरेपछि सुरुवात गरिएको अस्पतालको सुविधा सम्पन्न भवन सरकारले 200 शय्याको अस्पताल बनाउने चरणमा आइपुग्दा समेत भवनले पूर्णता पाउन सकेको छैन। धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माण कार्य ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण 13 वर्षसम्म पनि पूरा नभएको हो। केन्द्रीय सरकारको मातहतमा भएर बनाउन खोजेको थियो, त्यसको कारणले चाहिँ ढिलो भयो। अहिलेसम्म यो 13 वर्षमा पनि बनेन। तर हामीलाई विश्वास छ अब बन्ने संरचनाहरू अस्पताल व्यवस्थापन समितिलाई नै हस्तान्तरण अथोरिटी दिएर स्थानीय भवन कार्यालयसँग समन्वय गरेर हामीले काम गर्नेछौँ र अहिलेको डिपिआरको लागि पनि अस्पताल व्यवस्थापन समितिको खातामा पैसा आइसकेको अवस्था छ। आशिष मिलेनियम भीमज्योति निर्माण कम्पनीले अस्पतालको सुविधा सम्पन्न भवन बनाउने जिम्मा लिए पनि काममा बेवास्ता गर्दा अस्पताललाई स्वास्थ्य सेवा दिन समेत गाह्रो भएको धौलागिरी अस्पतालले बताएको छ। तिनलाई एकै ठाउँ राख्नुपर्छ। डाक्टरहरू 5 जनासम्म एउटै कोठामा सेवा दिइराछन्। यो भवन चाहिँ किन ढिलो भयो? समिति आएर समितिले हाम्रो कुरा राख्यो भने आफ्नो पहल गरिराख्नुभएछ, तर पनि काम चाँडो भएको छैन। यो जैसो छिटो चाहिँ यो भवन चाहिँ तयार हुनु पर्यो। कुन निकाय भन्न हुन्छ, सबैले पहल गरिदिनु पर्यो। यसमा हाम्रो खासै हात हुँदैन। हामीले एक ठाउँ कुरा गरियो माथिबाट गर्नुपर्छ भन्छन्। त्यसकारण चाहिँ जल्दीसम्म छिटो चाहिँ भवन चाहिँ तयार गरिदिनु पर्यो। ठेकेदार कम्पनीलाई भवन डिभिजन कार्यालय मार्फत पटक पटक म्याद थप गरे पनि अहिलेसम्म कामले खासै गति लिन सकेको छैन। अस्पतालको भवन तयार नहुँदा अहिले दिइने स्वास्थ्य सेवाको काम प्रभावित भएको र प्रयोगशालाका कामहरू साँघुरो कोठाबाट गर्नुपर्ने बाध्यता रहेको छ। यस्तो भद्रबल तरिकाले हामीले चाहिँ काम गर्नु परेको छ, किनभने 4-5वटा सेसनको एकै ठाउँमा राखेर काम गर्नु परेको छ। त्यसले गर्दाखेरि हामीलाई काम गर्नमा एकदम समस्या भएको छ। कलेक्सनमा पनि त्यति गाह्रो छ। त्यस कारणले गर्दाखेरि सबभर हामीलाई चाहिँ सेपरेट छुट्टा-छुट्टै बायोकेमिस्ट्री, माइक्रोबायोलोजी र प्यारासाइटोलोजी छुट्टा-छुट्टै भयो भने काम गर्न सजिलो हुन्छ। हामी स्टाफहरू एकै ठाउँमा बसेर काम गर्नुपर्ने अवस्था आइरहेको छ।
भवन डिभिजन कार्यालय मार्फत अन्तिम पटक 2077 मङ्सिर 23 गतेसम्मका लागि म्याद थप गरे पनि अहिलेसम्म भइरहेको काम प्रगति हेर्दा थप गरेको मितिसम्म काम पूरा हुने अवस्था देखिएको छैन। 2064 सालमा शिलान्यास गरिएको ए र 2076 सालमा शिलान्यास गरिएको बी ब्लकको भने निर्माण पूरा भएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। दार्चुलामा ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। गोकुलेश्वरबाट दार्चुला सदरमुकाम खलङ्गातर्फ गइरहेको ना 3 ख 3485 नम्बरको खाली ट्रक भर्तोला भन्ने स्थानमा गैराते दुर्घटना परेको हो। मृत्यु हुनेमा दोगडा केदार गाउँपालिका 5 नुवालीका शेरसिंह कार्की र दोगडा केदार 6 का धनसिंह भण्डारी रहेका छन्। बाँकी 1 जनाको पहिचान खुल्न सकेको छैन। उनीहरू सबैको घटनास्थलमा मृत्यु भएको बताइएको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। ट्रक सडकबाट झन्डै 120 मिटर तल खसेको छ। रौतहटको राजपुर बम काण्डका थप 1 फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। नेपाली कांग्रेसका नेता आफ्ताब आलमका भाइ महताब आलमलाई प्रहरीले पक्राउ गरेको हो। 2064 चैत्र 27 गते राजपुरमा रहेको शेख इद्रिसको घर गोठमा भएको बम विस्फोटमा परि घाइते त्रिलोक प्रताप सिंह र ओसी अख्तर लगायतलाई इट्टा भट्टामा जलाएको मुद्दामा फरार रहेका महताब आलमलाई भारत बिहारको मोतिहारीबाट पक्राउ गरिएको हो। कर्तव्य ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुरमा गरे 3 वटा मुद्दाका तत्कालीन सांसद तथा पूर्व मन्त्री आफ्ताब आलमलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि कारागार पठाएपछि मुद्दाका बाँकी अभियुक्तहरूको प्रहरीले खोजी गरिरहेको छ। यसै क्रममा भारत बिहारको मोतिहारीबाट प्रदेश प्रहरीको टोलीले महताबलाई पक्राउ गरेको हो। असोज 17 गते राजपुर बम काण्डका फरार अभियुक्त मध्ये इट्टा पोल्ने भट्टाका हेड मिस्त्रीलाई प्रहरीले पक्राउ गरेको थियो। अभियुक्त रौतहट बौद्धिमाई 4 का 55 वर्षीय बद्री सहनीलाई प्रहरीले यसअघि नै पक्राउ गरेको छ। 2064 चैत्र 27 गते राजपुरमा भएको बम विस्फोटमा परेका त्रिलोक प्रताप सिंह र ओसी अख्तर सहित अन्य घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा पोलेको आरोपमा पक्राउ परेका क्षेत्र नम्बर 2 का सांसद आफ्ताब आलमलाई प्रहरीले 2076 असोज 19 गते पक्राउ गरेको थियो। रौतहट 2बाट निर्वाचित आलममाथि विस्फोट पदार्थ, ज्यान मार्ने उद्योग र ज्यान मुद्दा गरी 3 वटा मुद्दा लगाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल भारत सिमानाका खोल्न माग गर्दै सर्लाही सदरमुकाम मलङ्गौवामा अनिश्चितकालीन धरना सुरु भएको छ। जिल्लामा क्रियाशील सबै पार्टीका नेता कार्यकर्ताहरूले 5 बुँदे माग राख्दै धरना सुरु गरेका हुन्। वर्षौंदेखि बनाउँदै आएको हुलाकी राजमार्ग अहिलेसम्म निर्माणाधीन छ। यो कहिले बन्ने हो यसको कुनै टुङ्गो छैन र नेपाल सरकारले मधेसका यो राष्ट्रिय गौरवको आयोजनालाई बेवास्ता गरेको भन्दै उहाँहरू रिले धरना कार्यक्रममा बस्नु भएको छ। यस सन्दर्भमा हामी कुरा गर्न यस रिले धरना कार्यक्रमका संयोजक र जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख समेत रहेका मेथुर चौधरीसँग हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। सर, जस्तै कि यो धरनाको उद्देश्य के हो र हजुरहरू कहिलेसम्म यो धरनामा बस्नुहुन्छ यसको बारेमा प्रश्न पारिदिनुहोस्। धन्यवाद बख्तियारजी। धरना कार्यक्रममा हामीले सबभन्दा पहिला अनिश्चितकालीन चाहिँ घोषणा गरेका छौँ। किन घोषणा गरेका छौँ किन हामीले यो सर्लाही जिल्लाको जुन नेपाल भारत सीमा छ त्यसलाई चाहिँ पूर्ण रूपले खोल्नु पर्यो। सरकारले एउटा माग त्यो हो। अर्को माग हाम्रो जुन सर्लाही जिल्लाको हुलाकी राजमार्ग छ त्यो चाहिँ राष्ट्रिय गौरवको योजनाको हिसाबले चाहिँ स्तर उन्नतिको हिसाबले चाहिँ रोड बन्नु पर्यो र विगतमा ठेकदारहरूले जुन यो हुलाकी राजमार्गको नाउँमा चाहिँ जुन पैसा लिएर चाहिँ काम राम्रोसँग गर्नुभएको छैन, बजेटको हिसाबले त्यसको पनि छानबिन हुनु पर्यो र सर्लाही जिल्लाको अन्य पुल पुलेसा सडकहरू पनि जुन विगतमा ठेकदारहरूले जुन गर्नुभएको छ त्यसको पनि छानबिनको हामी चाहिँ माग गरेका छौँ। यो हुलाकी राजमार्गमा पर्ने तपाईँको सबै गाउँपालिका नगरपालिका भित्र जुन बस्ती छ त्यहाँ चाहिँ नाला चाहिँ बन्नु पर्यो, पानीको निकास हुनु पर्यो र अर्को चाहिँ जुन जनताहरूको जुन किसानहरूको जुन जग्गा पर्छ त्यसको मुआवजाको पनि माग छन्।
यी मागहरू 5 वटा मागहरू जबसम्म पूरा हुँदैन तबसम्म हामीले यो रिले धरना कार्यक्रम जारी नै रहन्छ, अनिश्चितकालीन नै रहन्छ। माग पूरा भइसकेपछि हामीले त्यो चाहिँ आन्दोलनलाई समाप्त गर्छु। म यति भन्न चाहे। धन्यवाद। उहाँहरूको 5 वटा माग छ। यदि नेपाल सरकारले 5 वटा माग पूरा गरेन भने हाम्रो आन्दोलन यो जुन रिले धरना कार्यक्रम छ जारी रहनेछ। अझ पनि नेपाल सरकारले सुनेन भने अझ सशक्त रूपमा हामी आन्दोलन गर्नेछौँ। जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हाम्रो माग जारी रहनेछ। उहाँहरूको भनाइ छ र उहाँहरू 5 बुँदे माग राखेर यो रिले धरना कार्यक्रम गरेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली। झापाको भद्रपुर नगरपालिका स्थित प्रमुख भद्रपुर बजार क्षेत्र साँघुरो भएसँगै पैदल यात्री र सवारी साधनले वर्षौंदेखि शास्ति खेप्नु परेको छ। बजार क्षेत्रभित्रका मुख्य बाटाहरू अत्यन्तै साँघुरा रहेका कारण पनि बजार क्षेत्रमा पैदल यात्री र चालकहरूले समस्या भोग्नु परेको हो। झापाको भद्रपुर नगरपालिकाको मुख्य बजार क्षेत्र साँघुरो हुँदा स्थानीयलाई समस्या भएको छ। किनमेलका लागि बजार आउने र दैनिक आवत जावत गर्ने सवारीलाई बजार क्षेत्र साँघुरो भएकै कारण शास्ति भएको छ। 2008 सालमा स्थापना भएको नगरपालिकामा निर्वाचित जनप्रतिनिधि आएपछि बजार क्षेत्र सुधार हुने आश गरेका स्थानीयको आशा अझै पूरा हुन सकेको छैन। बजार क्षेत्रमा अहिले फोहोर व्यवस्थापनदेखि लिएर ढल निकास, पार्किङ, दोहोरो सवारी पास लगायतका समस्या रहेका छन्। जनप्रतिनिधिले बाटो बन्छ भनेर आश्वासन दिइरहे पनि त्यो हुन नसकेको स्थानीयले गुनासो गरेका छन्। अन्य दिनको तुलनामा हाट बजारको दिन यस क्षेत्रमा पैदल यात्रु हिँड्न समेत मुस्किल हुने गरेको छ। सामानहरू लिन आए बजार हिँड्नै पर्यो भने पनि समस्याहरू धेरै निक्लिन्छ। गाडी मान्छेहरू हिँडिरहेको हुन्छ त्यो बाटोमा साइकल मोटरसाइकलहरू हिँडिरहेको हुन्छ, हिँड्न पनि गाह्रो, कसैलाई ठोकिदियो भने झन् गाह्रो, त्यस्तो धेरै समस्याहरू छ। बजारमा कचन कवल, पथरिया, बनियानी, बिर्तामोड लगायतका ठाउँबाट उपभोक्ता पुग्ने गरेका छन्। भारतसँगको खुला सिमाना जोडिएको भद्रपुर नगरपालिकामा भिडभाड र साँघुरो बाटोका कारण कोरोनाको समेत जोखिम बढेको उपभोक्ताहरू गुनासो पोख्छन्। सडक छेउमै फालिएका फोहोरले समेत यहाँको सौन्दर्यतालाई कुरूप बनाएको छ। पसलमा सामान खरिद गर्न जाँदा त्यही सडकको छेउमा सवारी पार्किङ गर्नुपर्ने समस्या रहेको छ, जसले गर्दा अरू सवारीलाई समस्या हुने गरेको छ। बजार भिड छ, कोरोनाको महामारी छ, भिड पनि बढिरहेको छ। नगरपालिकाको स्थापना हुनुभन्दा पहिलेबाट स्थानीयले भवन बनाएर व्यापार व्यवसाय सञ्चालन गरेको र त्यसलाई व्यवस्थित गर्न नगरपालिकासँग अहिले कुनै योजना नै छैन। बाटो चौडा गर्न ठूलो रकमको आवश्यकता पर्ने र बजार फराकिलो बनाउन मुआब्जाको समेत कुरा उठ्ने भएपछि तत्कालै सम्भव नदेखिएको नगरको भनाइ छ। ट्रेडिसनल हिसाब किताबले उहाँहरूले मार्केट लाउनु भएको छ, बजार लागेको छ, त्यो ठाउँलाई अहिले हामीले 81 चाहिँ त्यसलाई रूपान्तरण गर्ने खालको हामीसँग योजना छैन र त्यसलाई लगानी गर्नको लागि ठुलो योजना हामीलाई आवश्यक छ। र हामीले सघन शहरी विकास कार्यक्रम अन्तर्गत छुटेका योजनाहरू अन्तर्गत भद्रपुर नगरपालिकाको मुटुमा रहेको पुरानो बजार, भद्रपुर बजारमा रहेका तेर्सा बाटाहरू जति पनि छन् ती तेर्सा बाटाहरू चाहिँ अहिले पनि निर्माण भएनन्। जिल्लाकै सदरमुकाम रहेको यस नगरपालिकाको बजार क्षेत्रको समस्याले यतिबेला समाधानको बाटो खोजिरहेको छ। बजार व्यवस्थापनदेखि लिएर सडक विस्तार र फोहोर व्यवस्थापनमा स्थानीय सरकारले चासो दिन सके देशकै पुरानो नगरपालिकाको मुहार परिवर्तन हुने थियो। सन्तोष नेउपाने, झापा। उदयपुर र सुनसरी जिल्लाको सिमानामा पर्ने सप्तकोशी र कोकाहा नदीको काखमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल बराह क्षेत्र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। बराहको मन्दिर क्षेत्रमा धार्मिक पर्यटकलाई लक्षित गरी पूर्वाधार निर्माण हुन नसक्दा धेरैले शास्ति बेहोरेका छन्। ब्रह्म पुराण, बराह पुराण अनि स्कन्द पुराणमा समेत उल्लेख गरिएको सनातन संस्कारको प्राचीन धामहरूमा बराह क्षेत्र पनि पर्दछ। यो पवित्र स्थल नेपालमा अवस्थित सबैभन्दा पुरानो, पवित्र र चर्चित देवस्थल मध्ये एक हो।
सुनसरीको धरानबाट करिब 25 किलोमिटर दूरी पार गरेर तथा महेन्द्र राजमार्गको झुम्काबाट समेत यो धाममा पुग्न सकिन्छ। कोकाहा र कौशिका नदीको पवित्र संगम स्थलमा रहेको यो धाममा यातायातको पहुँच पुगेको भए पनि अन्य सुविधा नहुँदा भक्तजनहरूले समस्या भोग्नु परेको छ। सरकारले गरेका कुराहरूलाई पनि हामीले संरक्षण गर्न सकेका छैनौँ। प्राइभेट रूपबाट भएका कुराहरूलाई पनि हामीले संरक्षण गर्न सकेका छैनौँ होइन। सरकारले गरिदिनु पर्ने कुराहरू के भने बाटो राम्रो गरिदिनु पर्यो होइन, शान्ति सुरक्षाको व्यवस्था राम्रो होस् होइन। सरकार सँगसँगै अब हामी प्राइभेट सेक्टरबाट पनि गर्नुपर्ने कुराहरू जस्तो मठ मन्दिरहरू बनोस्, धर्मशालाहरू बनोस् होइन। अब व्यवसायको निम्ति पनि होटल लजहरू बनोस्, अनि नै पर्यटकहरू आउँछन् बस्छन् होइन। मन्दिरमा नेपाल लगायत भारतबाट समेत भक्तजनहरू दर्शनका लागि आउने गरेकाले पनि भक्तजनहरूलाई विश्राम गर्ने स्थानको अभाव रहेको छ। बराहा क्षेत्रमा कार्तिकको हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म लाग्ने मेलामा आउने भक्तजन विश्राम स्थल नहुँदा वर्षेनी शास्ति बेहोर्न बाध्य छन्। ऐतिहासिक क्षेत्र नेपालकै गरिमा बोकेको बराहा क्षेत्रमा अपेक्षित पर्यटकीय पूर्वाधार भने तयार हुन सकेका छैनन्। ठाउँको विकास अझ यहाँको प्रचार हामीसँग चाहिँ धेरै गुना चाहिँ विष्णुको मान्ने हाम्रो छिमेकी राष्ट्र भारतमा छ होइन। धेरै हाम्रो जात भाष मिल्छ, त्यस कारण त्यहाँको मान्छेहरू ल्याउने यो विश्वकै गहनाको रूपमा यसलाई चाहिँ हामीले लिनुपर्छ। जो 12 भगवानको उत्पत्ति भएको ठाउँ जो हामीले यसरी चाहिँ प्रचार गर्न सक्यौँ भने पक्कै पनि हामीले भारतीय पर्यटकहरू धेरै ल्याउन सक्छौँ र यो ठाउँमा को विकास र यसलाई अगाडि बढाउन सक्छ। पुरातत्वविदहरूका अनुसार बराहको कालो मूर्ति 5000 वर्षभन्दा बढी पुरानो हो भने अन्य मन्दिरहरूमा रहेका मूर्तिहरू 9औं शताब्दीका हुन्। यो क्षेत्रमा बुधगुप्तले पनि यस मन्दिरको जीर्णोद्धार गरेको र भीमसेन थापाले कोशीसम्म जाने 158 वटा सिँढी बनाएको इतिहासमा उल्लेख छ। अहिलेको मन्दिरको स्वरूप भने विक्रम सम्वत 1991 सालमा निर्माण गरिएको हो। 1990 को महाभूकम्पले मन्दिर ध्वस्त भएपछि जुद्ध शमशेरले 1991 मा भारु 2,50,000 मा पुनः निर्माण गरेको कुरा पर्खालमा रहेको शिलालेखमा उल्लेख छ। सुनसरी ब्युरोको रिपोर्ट। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित गौमती र कमला नदीको दोभानमा धार्मिक पर्यटन प्रवर्धनको पहल सुरु भएको छ। ऐतिहासिक धार्मिक पर्यटकीय स्थान कमलामाई स्थान क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धनका लागि भौतिक संरचना निर्माण कार्य अगाडि बढाइएको हो। सरकारी सम्बन्धित निकायको बेवास्ताका कारण सिन्धुलीको प्रसिद्ध धार्मिक स्थल कमलामाई स्थान यसरी ओझेलमा परेको अवस्थामा जनस्तरबाट पर्यटन प्रवर्धनका प्रयास सुरु भएका छन्। कमलामाईको उद्गम स्थलमा आउने भक्तजनहरूको आराम कक्ष भवन निर्माणका लागि ललितपुर भैँसीपाटीका एक परिवारले 15 लाख सहयोग गरेका छन्। यहाँको समृद्धिलाई पनि साथ दिन्छ, यहाँको आर्थिक विकास पनि हुन्छ, भौतिक विकास पनि हुन्छ। एउटा पर्यटकलाई पनि एउटा नजिकै एउटा रमणीय गन्तव्यको पाइयो नि त होइन। त्यो मौका भयो, टाढा टाढा जानु परेन, दार्जिलिङ पुग्नु परेन, कहीँ पुग्नु परेन। सिन्धुलीमा यति राम्रो ठाउँ बनाउन सकिन्छ, तर बनाउने क्रममा अलिकति यो प्राकृतिक सुन्दरतालाई नमास्ने गरी भौतिक विकास गर्नुपर्छ। शुद्ध भई चोखो मनले कमलामाईको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ। हरेक वर्षको हिउँद महिनामा मन्दिरमा प्रदेश 2 का विभिन्न जिल्ला र उदयपुर, रामेछाप, दोलखा लगायतका ठाउँबाट समेत भक्तजन पुग्ने गर्दछन्। मकर संक्रान्तिका अवसरमा बलि सहितको पूजा गर्ने प्रचलन समेत छ। यहाँ चाहिँ उहाँको मेरो पैतालो हो भनेर मलाई पहिला पनि भन्नुभएको थियो। अनि यहाँबाट दर्शन गर्दा पनि अब मेरो पाउमा गरेपछि अब शिरमा पनि गरिदिनु भए राम्रो हुन्थ्यो भनेर उहाँले चाहिँ भन्नुभयो। अनि त्यसपछि अब यहाँ दर्शन गर्ने पहिला, अनि त्यसपछि शिरमा जाने, आत्मा सफा गरेर। अनि त्यो भक्तजनलाई चाहिँ उहाँले जति पनि उहाँले माग्नु भएको फल दिनुहुन्छ उहाँले चाहिँ। माघे संक्रान्तिदेखि पवित्र तथा प्रसिद्ध धार्मिक तीर्थस्थल कमलामाई स्थानमा माघ महिनाको प्रारम्भसँगै लागेको मेलामा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। कहावत अनुसार करिब 1030 वर्ष पहिले स्थापना भएको सिन्धुली जिल्लामा अवस्थित महत्त्वपूर्ण धार्मिक तीर्थस्थल कमलामाई स्थान ऐतिहासिक सिन्धुली गढीसँग समेत सम्बन्धित मन्दिर मानिन्छ। तर कमलामाई स्थान क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय स्थानहरूको संरक्षण र सम्वर्धन गर्ने कमलामाई नगरपालिका र पुरातत्व विभागले पर्याप्त काम गर्न सकेको छैन, जसका कारण मन्दिर क्षेत्रमा रहेका पार्टी पौवा सतल समेत संरक्षण हुन सकेका छैनन्।
शङ्कर कार्की, सिन्धुली। अभिनेत्री श्वेता खड्काले आज दोस्रो विवाह गर्दैछिन्। उनले धनगढीका विजयेन्द्र सिंह रावतसँग गोकर्ण फरेस्ट रिसोर्टमा विवाह गर्न लागेकी हुन्। विवाह अघि उनले रावतसँगका तस्बिर फेसबुकमा सार्वजनिक गरेकी छन्। फेसबुकमा उनले मेहन्दीको रङहरूसँगै खुल्दै र जीवनको नयाँ पानाहरूमा भुल्दै गरेको उल्लेख गरेकी छन्। उनको विवाहलाई उदाहरणको रूपमा पनि लिएको छ। महिलाले दोस्रो विवाह गर्न हुन्न भन्ने भ्रम तोडेको भन्दै उनलाई धेरैले सामाजिक सञ्जालमा बधाई समेत दिएका छन्। 5 वर्ष लामो प्रेम सम्बन्धपछि श्वेताले अभिनेता श्रीकृष्ण श्रेष्ठसँग 2071 साल असार 23 गते विवाह गरेकी थिइन्। तर विवाह गरेको 2 दिनपछि बिरामी परेका श्रीकृष्णको उपचारकै क्रममा भारतमा निधन भएको थियो। श्रीकृष्णको निधन लगत्तै श्वेताले जीवनभर विवाह नगर्ने अभिव्यक्ति दिएकी थिइन्। तर आफन्त र शुभेच्छुकको सल्लाह अनुसार जीवनको दुःखद अध्याय बन्द गरेर खुसीको अध्याय सुरु गर्न फेरि विवाह गर्न लागेको उनले सामाजिक सञ्जालमा व्यक्त गरेकी छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 कुसुन्नेका अग्नि पीडितलाई राहत उपलब्ध गराइएको छ। आगलागीका कारण घरबार विहीन भएका स्थानीय ज्ञान बहादुर कुमाल र डम्बर बहादुर कुमालका परिवारलाई जिल्ला दैविक प्रकोप उद्धार समितिले राहत उपलब्ध गराएको हो। प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पौडेल र सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल लगायतको टोलीले पीडितलाई 20,000 नगद, खाद्यान्न, त्रिपाल र कम्बल लगायतका राहत सामग्री प्रदान गरेको हो। आगलागीबाट 12 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको बताइएको छ। पछिल्लो समय कोरोना परीक्षणका लागि सरकारले एन्टिजेन विधि प्रयोगमा ल्याएको छ। तर विज्ञहरूले भने एन्टिजेन विधि अहिले परीक्षणको क्रममा रहेकाले यसलाई विश्वास नगर्न र कोरोना परीक्षणका लागि प्रयोग नगर्न सुझाव दिएका छन्। कोरोना परीक्षणका लागि सुरु गरिएको एन्टिजेन विधिलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। उनीहरूले एन्टिजेन विधिबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोरोना भाइरस परीक्षणमा एन्टिजेनलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने सुझाव दिएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ तथा डाक्टर तीर्थ घिमिरेले पीसीआरले भाइरसभित्र रहेको आनुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने विशेषता हुने भएको परीक्षणको नतिजा विश्वसनीय हुन नसक्ने बताएका हुन्। पीसीआरको विकल्पमा एन्टिजेन टेस्ट हुन सक्दैन। पीसीआर भनेको हाइली एडभान्स्ड टेक्निक हो। यो पीसीआर एउटा कन्फर्म गर्ने कोभिड-19 छ भनेर कन्फर्म गर्ने अथवा छैन भनेर कन्फर्म गर्ने एउटा चाहिँ टेक्निक हो पीसीआर टेक्निक। तर यो जुन हजुरले भन्नुभयो एन्टिजेन टेस्टिङ भनेको चाहिँ त्यो कन्फर्म टेस्ट चाहिँ होइन। एन्टिजेन टेस्ट गर्दा कहिलेकाहीँ कोभिड-19 संक्रमण भएकालाई नभएको र नभएकालाई भएको परिणाम दिन सक्ने खोप विज्ञ घिमिरेको भनाइ छ। एन्टिजेन परीक्षण सस्तो, छिटो र सजिलो छ भन्दैमा पीसीआरको विकल्पको रूपमा प्रयोग नगर्न उनले आग्रह गरेका छन्। यसैगरी त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जारेले एन्टिजेन विधि परीक्षणकै क्रममा रहेकाले अहिले नै पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने बताए। उनले यसको नतिजालाई पीसीआरको नतिजासँग तुलना गरेर यसको पर्फर्मेन्स पनि सेन्सिटिभ, स्पेसिफिसिटी तथा विश्व स्वास्थ्य संगठनले दिएको मार्गदर्शन अनुसारको र हाम्रो देशमा परीक्षण गर्दा पनि रियल टाइम पीसीआर जत्तिकै सेन्सिटिभ भयो भने यसलाई प्रयोग गर्न सकिने बताए। डब्ल्युएचओले दिएकै गाइडलाइन अनुसारको र हाम्रो देशमा परीक्षण गर्दा पनि त्यो रियल टाइम पीसीआर जत्तिकै सेन्सिटिभ भयो, स्पेसिफिक भयो भने यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। सरकारले भने कोभिड-19 संक्रमणको पहिचानका लागि भन्दै एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजेनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु भएको हो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायण स्थानका बालकुमार खनालले किवी खेती गरेर मनज्ञ आम्दानी गर्न सफल भएका छन्। उनले यो वर्ष मात्रै खर्च कटाएर 4 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्ने लक्ष्य लिएका छन्। सिद्धिचरण नगरपालिका 3 नारायणस्थानका बालकुमार खनाल पेसाले सरकारी कर्मचारी हुन्। उनी साथीभाइको सल्लाहमा 2072 सालमा अर्ग्यानिक फलफुल तरकारी खेती तथा प्रशोधन उद्योग स्थापना गरेर फलफुल उत्पादनमा होमिएका थिए।
उनले आफ्नो फर्ममा सुन्तला, जुनार, कागती, किवी, ड्राइगन, आलमन्ड, अलैँची लगायतका दर्जनौं फलफुल लगाएका छन्। यसमध्ये 8 रोपनी क्षेत्रमा लगाइएको रेड, हेवार्ड, ब्रुनो, एलिसन र मन्टी जातका किवीले फल दिन थालेको छ। अघिल्लो वर्ष खर्च कटाएरै उनले 2,50,000 रुपैयाँ आम्दानी गर्न सफल भएका थिए। उनले यो वर्ष किवीबाट 4 लाख भन्दा बढी खुद नाफा कमाउने लक्ष्य लिएका छन्। किवीबाट आम्दानी ल्याएको छु। हजुर, गत साल नै सबै खर्च कटाएर 2.5 लाख रुपियाँ आम्दानी भयो होला। यो वर्ष चाहिँ हाराहारी 4 लाख जति हुन्छ कि भन्ने अनुमान गरेको छु। अब बिक्री हुँदैछ। बालकुमारको फर्ममा 20 लाख रुपैयाँ लगानी भइसकेको छ, जसमध्ये कृषि ज्ञान केन्द्रले किवी खेती प्रवर्धन कार्यक्रम अन्तर्गत 5 लाख रुपैयाँ अनुदान दिएको थियो। उनले फर्मलाई विस्तार गरेर बृहत बनाउने योजना बनाएका छन्, जस अन्तर्गत जिल्लामै किवीका बेर्ना उत्पादन गरेर किसानहरूलाई बिक्री वितरण गर्ने उनको तयारी छ। अहिले चाहिँ अब आफै यसको चाहिँ बेर्ना उत्पादन गर्ने सोचमा छु र अलिकति व्यावसायिक रूपमा अलि बढाउने। जस्तो यो किवीको पनि विभिन्न जात हुँदो रहेछ होइन? कुन जातको तपाईँले लगाइरहनु भएको छ? मगा रेड किवी छ। हजुर, थोरै मात्रामा हेवार्ड छ, अनि यो ब्रुनो, एलिसन, यो मन्टी भन्ने यी प्रजाति। बालकुमारले आफ्नो फर्ममा 10 जनालाई रोजगारी पनि दिँदै आएका छन्। उनले आफ्नो बारीमा अम्लिसो, मुलाटो, निपियर, फलारी, सुम्बा, सेटारिया, राई खन्यु, इपिल लिपिल, निवारो लगायतका घाँस बाली लगाएका छन्। बाख्रा पालन व्यवसाय समेत अगाडि बढाइरहेका बालकुमारले व्यस्त दैनिकीको बावजुद पनि कृषिमा रमाइरहेका छन्। नवराज कार्की, ओखलढुङ्गा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पहाडी क्षेत्रको मौसममा आंशिक बदली भई प्रदेश नम्बर 1 का पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:41 भए भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।